रिपिटमा रहेको छ भनौँ है, यो पुनरावलोकन रिभ्यू भनेर हिजो पढेको कुराहरूको रिभ्यू। अब यो चाहिँ हामीले जोड्न सिक्यौँ, कसरी जोड्दाखेरि यसको नियम के हुन्छ होइन, अनि त्यसपछि अब यो घटाउ घटाउ गर्ने नियम, र यसमा सँगसँगै के छ, यो गुणनको पनि रहेको छ यहाँनिर, 1 × 2/3 रहेको छ है, यहाँनिर पनि 5 × 5/6 रहेको छ। अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भने, हिजो सिकेको यो चाहिँ के थियो हाम्रो जोड्ने छ, जोड्ने के हुन्छ सिम्पल्ली, तल हर हरको चाहिँ हामीले के गर्नुपर्छ, लस लिनुपर्छ होइन। त्यो लस लिँदाखेरि यसलाई र यसलाई दुइटैलाई भाग जाने सङ्ख्या छैन भनेपछि यो दुइटैको गुणन गरेर हामीले एकैचोटि लेख्ने र 1/1 ले भाग गर्दै माथिकोलाई गुणन गर्नुपर्ने हुन्छ हो। त्यो नै हामीले हिजो सिकेको र भिन्नको रुल पनि त्यही नै हो है। र त्यसपछि अब यतातिरको ख नम्बरकोमा छ, ख नम्बरको यो 5 × 5/6 छ, र जसरी मैले पढिरहेछु उच्चारण गरिरहेछु भनौँ, पढिरहेछु भन्दा पनि होइन, त्यो उच्चारण गरे अनुसार नै हामीले काम पनि गर्ने कि 5 × 5 भने नि, 5 ले 5 लाई गुणन गर्ने अनि डिभाइड बाई 6 भन्नाले यो 6 चाहिँ तल हो, यो 5 चाहिँ यसको माथि हो है। यसरी चाहिँ हामीलाई पढ्नुपर्छ। अब यो खासमा यसरी किन लेखिन्छ भनेपछि यो यसको हामीले गर्यो भने 5 × 5 गर्यो भने कति हुन्छ, 25 हुन्छ होइन, 25 मा यो कति हो, 5 प्लस हो, यो माथि चाहिँ 25/6 यसरी चाहिँ आउने गर्दछ है। अनि त्यसपछि यो माइनस, अनि त्यसपछि यो 1 ले 2 लाई गुणन गर्नु पर्यो, कति भयो, 2 हुन्छ होइन। त्यसपछि तलको छ 3 छ, अब यो 3 छ भनेपछि 6 र 3 को चाहिँ हामीले के लिनु पर्यो, लस मस लिनु पर्यो होइन, यो लिन मैले हिजो तपाईँहरूलाई सिकाइसकेको छु। र यो लिइसकेपछि अब यसलाई चाहिँ हामीले कसरी भाग गर्न सक्छौँ, सरी माइनस गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो त सकिहाल्नुहुन्छ नि, नसक्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है, अहिले यो चाहिँ तपाईँहरूले चाहिँ समाधान गराइदिन्छु, फेरि कसैले बुझ्नु भएको छैन भनेपछि। त्यो क नम्बरको एन्सर चाहिँ 11/35 हुन्छ सर। 7 पछि 35, 35 चाहिँ तल फिक्स भयो, त्यसपछि अब 7 चाहिँ माथि प्लस 5 यता हुन्छ, 11/55 होइन, 12/55 चाहिँ हुन्छ। 12/35 हुन्छ, बाह्र कसरी कपन भन्नुभयो भने, पैँतिस अब यसको लस मस लिन तपाईँलाई थाहा छ है, 35 हुन्छ, कति हुन्छ, यहाँ चाहिँ तल 35 पैँतिस हुन्छ है, 35 हुन्छ, यो मानो 35, अनि अब यो 35 लाई 5 ले के गर्नु पर्यो, भाग गर्नु पर्यो, भाग गर्दाखेरि कति आयो, 7 आउँछ होइन। अब यो 7 ले यो माथि 1 लाई गुणन गर्नु पर्यो, कति हुन्छ, 7 × 1 = 7 है, यो 7 × 1 = 7 भएपछि अब यहाँनिर के चिन्ह छ, प्लस छ, त्यही प्लस चिन्ह हाम्रो यहाँ आउने भयो, यो प्लस भयो, अब यो 5 को काम सकियो, त्यसपछि यो 7 को काम आयो, 7 ले 35 लाई के गर्नु पर्यो, भाग गर्नु पर्यो, 7 पछि 35, अब कति आयो, 5 आयो, अब यो 5 आएपछि हामीले यो 5 ले माथि कतिको सङ्ख्या छ, 1 छ, 1 छ भने 1 लाई हामीले गुणन गर्नु पर्यो, 2 भएपछि 2 लाई गुणन गरेर हामीले यहाँ राख्थ्यो, अब यहाँ कति आयो, 5 आयो है, 5 आउँदाखेरि 7 + 5 = 12/35, अब 12/35 आयो, अब यो 12/35 लाई पनि यदि भाग जान्थ्यो, घटाउन मिल्थ्यो भने हामीले यसलाई घटाउनु पर्ने हुन्थ्यो है। तपाईँहरूले यसलाई चाहिँ नोट बनाउनु होला, अहिले पढ्दाखेरि सजिलो लाग्छ, पछि चाहिँ बिर्सिन्छौँ, यो मेरो राइटिङ अलिकति ऊ होला, फरक पर्ला, तर तपाईँहरूले चाहिँ भनेको आधारमा चाहिँ यसलाई चाहिँ लेख्नु होला है। यसरी चाहिँ यसको चाहिँ हामीले यो गर्नुपर्छ। अब यसै गरी यो पनि हो, ठ्याक्कै सेम हो, तर यहाँनिर के गरिदिएको छ, यो अगाडि यो राखिदिया छ र यो राखिदिया छ है, यतिले मात्र हामीलाई झुक्याउने हो यो, तर त्यति धेरै झुक्किनु पर्ने केही छैन, र यहाँनिर चाहिँ माइनस चिन्ह छ, त्यो भएर हामीले यहाँ जोड्नेको ठाउँमा के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ है, बुझ्नुभयो, गर्न सक्नुहुन्छ नि। ल सर सक्नुहुन्छ नि गर्न, ख नम्बर भन्दा ग नम्बरको पहिलो स्टेप गर्नुपर्ने हुन्छ, त्यसपछि हामीले ख नम्बर गर्न सजिलो हुन्छ, जस्तो कि ख नम्बरको बुझिहाल्नु भयो, त्यसपछि ख नम्बरको बुझ्नलाई जस्तो कि 6 × 12 = 6 × 2/5 छ भनेपछि यसको तल केही छैन भने कति हुने भयो,
हिजो मैले तपाईँहरूलाई भनेको एक हो, एक एक छ भने अब यो गुणनमा के हुन्छ, तल तल गुणन गर्न पाइयो, माथि माथि गुणन गर्न पाइयो, होइन? अनि माथि माथि यो माथि माथि गुणन गर्दाखेरि के भयो, बाह्र छ दुना 12 हुन्छ, होइन? अब यो 6 दुना 12 माथि भयो, तल 5 एक्का 5, अनि के भयो, 12/5, होइन? ए 12/5 हो, जस्तै 12/5 यसको चाहिँ एन्सर आउँछ। अब यही अनुसारले हामीले यहाँ पनि गर्नु पर्यो। अब यहाँनिर यो हेर्नु, यहाँनिर केही चिन्ह छैन भने गुणन हुन्छ, 5 × 5/6 हुन्छ। अब यसलाई त्यसरी नै यसलाई गर्नु पर्यो, त्यसरीलाई यसलाई नै गर्नु पर्यो, र यो दुइटै यस्तो भागमा आइहाल्छ, यस्तोमा आइहाल्छ, यस्तो भनेपछि यो यस्तो भागमा भयो, होइन? यस्तो उसमा भयो, र यस्तो उसमा भइसकेपछि यहाँनिर माइनस छ भनेपछि अगाडि हामीले जसरी क नम्बरको गराएको थियो त्यही स्टेपलाई फेरि हामीले के गरिदिनु पर्यो, दोहोऱ्याएर गर्नु पर्यो। त्यो समाधान गरेपछि त्यसपछि सकिहाल्छ, लास्टमा फाइनल आन्सर आइहाल्छ है। कल नम्बरको भिन्न मात्रै गराइदिएको भए हुन्थ्यो नि सरले, कुन भिन्न वाला मात्रै गर्न सिकाइदिनु, ख नम्बरको ख ख नम्बरको नम्बरको 56 + 5 = 35 ओपन छ हुँदैन सर? 3 × 3 = 5 = 3 हुनुभयो, ठ्याक्क अनि हजुर क नम्बर जस्तो भइहाल्यो। त्यही त्यही मैले तपाईँहरूलाई भने, जस्तो कि 5 × 5 छ भने कति भयो, 25 भयो है, 25 भयो, अपन तल 6। त्यस्तो अनि हुँदैन, त्यस्तो हुन्छ र हुँदैन सर, सर, सर यो र यो एउटै होइन त। अनि छपन्न यहाँ हेर्नु न, जस्तै कि सर अब त्यो कस्तो हुन्छ, 56 + 30 = 35 हुनसक्छ कि सर? कुन यो वाला हजुर अँ त्यही हो। यो त गुणनमा छ नि त। नै हामीहरूले अब यस्तो त्यस्तो हिसाब बनाउँदाखेरि चाहिँ त्यसरी नै बनाएको थियो कि सर, त्यही भएर भने अब यता त सिधै यो अलग दिएको छ नि, दुई पदीय छ नि त सर। यता त यो 6 × 2/5 भनेको त यो 6 लाई, अनि हामीले ठ्याक्क हरमा पनि 1 गर्दाखेरि, अनि त्यसपछि चाहिँ 6/1 × 2/5 भयो भने जस्तो हुने भयो नि त। जस्तो कि हामी तपाईँ यहाँनिर कन्फ्युजन भयो भने लाइक कन्फ्युजनलाई दूर गरौँ। तपाईँहरूसँग उस्तो साइन्टिफिक यस्तो क्यालकुलेटर छ? यस्तो छ? अहिले छैन सर, छ सर, पढ्ने स्टुडेन्टहरूसँग चाहिँ होला। मोबाइल छ भन्नुभयो, मोबाइलमा यस्तै छ? मोबाइलमा छ, जे छ छ। मोबाइलमा यस्तै छ क्या? हुन नि सक्छ, यस्तो हुन्छ, नहुने होइन। लङ क्वेसनहरूमा हेरौँ। अब लङ क्वेसनहरूमा चाहिँ हामीलाई खासमा आउने, मलाई लाग्छ के भन्छन्, 5 नम्बर या 10 मार्क्सको लागि चाहिँ हामीले आउने यस्तो क्वेसनहरू हो है। र यसमा चाहिँ हामीलाई विशेष गरेर के गर्छ, ल्याङ्ग्वेजमा चाहिँ झुक्याउन खोज्छ। यसमा ल्याङ्ग्वेजमा चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अब कुनै एकजनाको सिर्जनाको चाहिँ मासिक आम्दानी रु 24,000 छ, उसको मासिक आम्दानी 24,000 छ, यहाँ चाहिँ हामीलाई अङ्कमा दिएको छ पुरै। त्यसपछि अब हामीलाई सोध्यो उसले 1 महिनामा चाहिँ है, 1 महिनामा आम्दानीको 3 भागको 1 भाग शिक्षामा चाहिँ खर्च गर्दछ भने है, जो चाहिँ उसको आम्दानी थियो त्यो आम्दानी मध्येको 3 भागको 1 भाग
चाहिँ शिक्षामा खर्च गर्छ। त्यसपछि त्यस्तै आधा भाग चाहिँ खानामा खर्च गर्ने गर्दछ। यहाँ चाहिँ तीन भागको एक भाग बन्यो, यहाँ चाहिँ सिधै के बन्यो, आधा भाग बन्यो है। यसरी चाहिँ हामीलाई के गर्छ, झुक्याउने गर्छ। त्यसको आउनाले हामीले चाहिँ यसलाई अलि मजाले बुझ्ने अनि लेख्ने अनि त्यसपछि हिसाब चाहिँ बल्ल गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ क्वेसन हामीलाई अब सोध्यो, क्वेसन के सोध्यो भनेपछि उसले जम्मा आम्दानीको कति भाग खर्च गर्छिन् भनेर सोध्यो है। त्यसपछि जम्मा कति रकम चाहिँ खर्च गर्छिन् भनेर, उनले चाहिँ जम्मा आम्दानीको कति भाग खर्च गर्छिन् भनेर हामीलाई एकचोटिमा चाहिँ के सोध्यो, भागमा सोध्यो होइन। त्यसमा चाहिँ हामीले अपनमा निकाल्नु पर्यो या फेरि 1/2 यस्तोमा चाहिँ है, हर र अंश वाला चाहिँ भिन्नमा निकाल्नु पर्यो। त्यसपछि अर्कोमा चाहिँ हामीलाई जम्मा कति रकम खर्च गर्छन् भनेर रकममा सोध्यो, रुपियाँ पैसामा सोध्यो, उसमा चाहिँ हामीलाई भिन्नमा सोध्यो, यसमा चाहिँ रकममा सोध्यो। त्यो भावनाले दुईटा क्वेसन एउटै हुन्, तर यसको चाहिँ हामीले आन्सर एउटाले चाहिँ हामीले अङ्कमा दिनु पर्यो र एउटाले चाहिँ हामीले भिन्नमा दिनुपर्ने भयो है। त्यो भावनाले यहाँ अब सजिलै हो यो हाम्रो क्वेसन भनौँ। त्यो भावनाले यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ बनाएको अब शिक्षामा खर्च उनले गरेको कति भयो भनेपछि तीन भागको एक भाग है, तीन भागको एक भाग। अब यो एक भाग खर्च गरिन् कसमध्ये, तिनवटा मध्ये एक भागलाई चाहिँ खर्च गरिन्। त्यसै गरी खानामा खर्च भएको होइन आम्दानीको कति भनेको छ, सिधै आधा भाग भनेको छ। आधा भनेपछि 1/2 भयो। अब यो 1/2 को चाहिँ हामीले आधा कसरी हुन्छ भनेर हेऱ्यो भनेपछि, जस्तो कि यसलाई चाहिँ भाग गऱ्यो भने हाम्रो कति आउँछ, 0.5 हाँ आउने गर्छ है। अब 0.5 0.5 जोड्यो भने कति हुन्छ, 1 हुन्छ है। वन त्यो भावनाले यसरी चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ मजाले र सिम्पल हिसाबबाट, 0.5 0.5 या फेरि यसलाई चाहिँ 1/2 लेखेर पनि त्यसको हामीले भाग गऱ्यौँ या फिर क्यालकुलेट हान्यौँ या फिर आफै पनि हिसाबले गऱ्यौँ, जो चाहिँ अस्ति हामीले फर्स्ट दिनमा पनि गरेका थियौँ, त्यसरी गऱ्यौँ भनेपछि यसको चाहिँ आधा भाग यति आउँछ। अब यो चाहिँ योभन्दा ठुलो हुन्छ होइन, किनकि यो तीन भागको एक भाग खर्च गरेको छ, तर यो सिधै जति आम्दानी भएको छ त्यसको चाहिँ आधा भाग यसले चाहिँ खर्च गरेको छ, कसमा, खाना खर्चहरूमा है। र अब यसमा चाहिँ हामीलाई आम्दानी कति कति भागमा खर्च गरिन् भनेर चाहिँ सोधेको छ। अब खर्च भएको शीर्षक कतिवटा भयो त, दुईटा, एउटा चाहिँ शिक्षा एउटा चाहिँ खानामा। अब यो दुइटैलाई चाहिँ हामीले जोड दियौँ, भिन्नमा जोड दियौँ भनेपछि त्यो हाम्रो भिन्नको एन्सर आयो। जस्तै यहाँ जोडिएको छ हामीलाई हेर, जम्मा खर्च निकाल्नलाई दुवै खर्चलाई चाहिँ जोड्नु पर्यो भनेको छ है। त्यसैले जम्मा खर्च बराबर यो 1/3 एक तीन भागको एक भाग प्लस यो चाहिँ आधा भाग गरेर यो दुइटै भागलाई चाहिँ यसरी जोडेको छ है। अब यसमा चाहिँ यो अलिकति हामीले तपाईँलाई मैले तपाईँलाई सिकाए अनुसारको अलिकति फरक हिसाबले गरेको छ, तर तपाईँहरूले यसरी नगरेर डाइरेक्ट जोड्न सक्नुहुन्छ होइन। अब डाइरेक्ट जोड्दाखेरि कस्तो हुन्छ, हामीले के गर्नु पर्यो, लस मस लिनुपर्ने जो चाहिँ हुन्छ होइन, त्यो लिँदाखेरि कति हुन्छ। अब यो दुइटामा बिचमा चाहिँ भाग गरेर हेऱ्यो भने यसमा के आउँदैन, भिन्नता आउँदैन, कुनै सानो अङ्कले पनि यसलाई चाहिँ दुइटैलाई चाहिँ बराबरले भाग जाने सङ्ख्या छैन है। त्यो हुँदाखेरि के हुने भयो, 3 × 2 हुने भयो, 3 × 2 हुँदाखेरि कति हुन्छ, हाम्रो 6 हुन्छ है। अब यो 6 हुँदाखेरि के गर्नु पर्यो, एक एकले भाग गर्दै माथि लेख्ने र बिचमा प्लस साइन छ त्यो प्लस साइनलाई जोड दिने र त्यही नै हाम्रो एन्सर हुन्छ है। अब 3 ले 6 लाई भाग गर्दा 2 भयो, 2 ले माथिको 1लाई भाग गर्दाखेरि 2 भयो है। र त्यसपछि फेरि यहाँ अब यो प्लस चिन्ह आयो, जोड्नु पर्ने छ हामीले खर्च दुवैको, जति खर्च भएको छ टोटल खर्च चाहिँ निकाल्नु पर्ने छ। त्यो भावनाले अब यो 2 ले 6लाई भाग गर्दाखेरि 2 तिया 6, अब 3 ले यो 1लाई चाहिँ भाग गर्नु पर् ऊ गुणन गर्नुपर्ने भयो है। त्यो गर्दाखेरि कति भयो, 3 भयो। यो 3 हुँदाखेरि हाम्रो कति आन्सर आउने भयो, अब माथिको जोडिने भयो, तलको केही पनि छैन, 5/6 हुने भयो है। यसरी चाहिँ उसले गरेको खर्च भनेपछि 5/6 हो। यो कसको हो, अब यो सृजनाको मासिक जम्मा आम्दानीको खर्च खर्च, खर्चको के हो, यो भाग हो है, खर्च रकम चाहिँ होइन, खर्च रकम चाहिँ हामीले निकाल्न बाँकी नै छ। अब यो खर्च रकमलाई निकाल्न हामीले यो भागलाई उसमा लैजानु पर्ने अवस्था आयो है।
अब हामीलाई यसलाई डाइरेक्ट पनि निकाल्न सक्छौँ र एक एक हिसाबले पनि खर्चको निकाल्न सक्छौँ। जसरी शिक्षाको खर्च यति रुपैयाँ भयो होइन, अङ्कमा निकालेर गर्न सक्छौँ, र खानाको खर्च यति रुपैयाँ भयो भनेर त्यो दुइटैको अलग अलग खर्च पनि निकालेर हामीले जोडेर टोटलमा देखाउन सक्छौँ होइन। अब टोटलमै हाम्रो भागको खर्च आइसकेको छ, त्यो भएर हामीले सिधै त्यहाँबाट पनि निकाल्न सक्छौँ। अब छोटो विधि भनेपछि टोटलमा चाहिँ हाम्रो खर्च आइसकेको छ, त्यो केमा आएको छ, भागमा आएको छ या फेरि भिन्नमा आएको छ होइन, त्यो भिन्नलाई चाहिँ अब हामीले उसमा चाहिँ रूपान्तरण गर्न सक्छौँ है। त यहाँ चाहिँ हाम्रो भिन्नमा आएको छ भनेपछि त्यसलाई बाट नै गरौँ, किनकि आधा हिसाब हामीले गरिसकेका छौँ, त्यसलाई फेरि फेरि गर्न हामीलाई झ्याउ हुन्छ र हामीले समय पनि बचत हुन्छ, छुट्टी छुट्टी हुन्छ नि त है। त्यो भावनाले अब हामीसँग टोटल उसको आम्दानी कति हो भनेर हेऱ्यो भने माथितिर होइन, हामी तपाईँलाई थाहा नै छ उसको टोटल आम्दानी भनेपछि 24,000 छ है, यहाँ हेर्न सक्नुहुन्छ उसको टोटल आम्दानी 24,000। अब 24,000 को कति 5.6% चाहिँ उसको खर्च हुनेवाला छ भनेपछि हामीले त्यहाँबाट चाहिँ त्यसको को गर्दाखेरि के गरेर गुणन गरेर निकाल्न सक्छौँ है। यहाँ देख्न सक्नुहुन्छ अब जम्मा खर्च रकम आम्दानीको होइन, आम्दानीको 5/6 भाग हुनेछ भनेपछि आम्दानी भनेपछि हाम्रो 24,000 यसको 5/6 गरेर गऱ्यो भने हामीले चाहिँ यसलाई अब भाग गर्नु पर्यो या फेरि गुणन गर्नु पर्यो होइन। त्यो गर्दाखेरि तपाईँ हामीले चाहिँ अब क्यालकुलेटर नलगेर गर्न खोज्यो भनेपछि अब यो 6 ले 5 लाई भाग जाँदैन, अब यो हामीले भाग नै गर्नुपर्ने हो होइन। त्यो भावनाले यो 6 ले यसलाई चाहिँ हामीले 6 को हिसाबले नै भाग गर्नु पर्यो कि। अब यो 6 ले भाग गर्ने हिसाबलाई चाहिँ काट्ने हिसाब या क्यान्सल गर्ने हिसाब भनेर चाहिँ हामीले पहिला पढेका थियौँ 8, 9, 10 क्लासहरूमा। त्यो भावनाले मैले पनि तपाईँहरूलाई त्यही विधिबाट चाहिँ बताइरहेको छु। अब यो 6 एकका 6 भयो, 6 एकाने यहाँ 6 भयो होइन। अब यसलाई चाहिँ हामीले 2 लाई भाग जाँदैन, अब 2 अङ्क लिनु पर्यो, यहाँ 2 अङ्क अलरेडी छन्, यो 6 ले यो 24 लाई काट्नु पर्यो। 6 चक्को 6 एका 6, 6 दुना 12, 6 3 18, 6 चक्को 24, यहाँ चाहिँ हाम्रो कति आयो 6 आयो। अब यो 3 वटा 0 बाँकी नै छन् होइन, अब यो 3 वटा 0 लाई भाग जाँदैन भने हामीले यहाँ 3 वटा 0 लेख्न, सरी 6 चक्को 24 भन्दा चाहिँ फेरि सारा यहाँ त्यही अँ त 6 चक्को 24 भन्दा चाहिँ फेरि यहाँ 6 नै लेखिरहेछ कि। अब यहाँ चाहिँ हाम्रो कति आयो, सारा तपाईँहरूले पनि यसो ध्यान दिएर पढेको फेरि यहाँ थाहा हुन्छ नि त सारा होइन। 6 चक्को 24 भनेपछि यो 24 लाई काट्न मिल्यो, हामीले यहाँ चाहिँ 4 लेख्न मिल्यो है। 4 लेख्दाखेरि बाँकी 3 वटा 0 त्यस्तै नै छन्, अब यहाँ चाहिँ हामीले 4 लेखेर 3 वटा 0 रह्यो। अब त्यसपछि यो 5 वटा 5 भनेर बाँकी नै छ, अब यहाँ चाहिँ तल 1 आउँछ, अब तल 1 आएको नलेखे पनि हुन्छ होइन, किनकि जुनसुकै अक्षरको हरमा 1 लुकेकै हुन्छ, जसरी प्लस लुकेको हुन्छ त्यसरी हरमा 1 लुकेकै हुन्छ होइन। त्यसपछि हामीसँग बचेको भनेपछि 4,000 × 5 है, र अब यो दुइटालाई गुणन गरिदिने होइन। अब यसलाई गुणन गर्दाखेरि पनि हामीले क्यालकुलेटर युज गर्ने होइन, सर्टकट विधि युज गर्ने हो। सर्टकट विधि भनेपछि तपाईँहरू सबैजनालाई थाहा नै होला भन्ने मलाई आशा छ, यो 4 र 2लाई गुणन सरी 5लाई गुणन गर्ने, पहिला 4 र 5लाई गुणन गर्दा कति हुन्छ, 4 × 5 = 20 है। यो 20 यो 20 आयो, अब यो 20 आइसकेपछि यो जिरोसँग कसैसँग गुणन हुँदैन, त्यही 0 लाई 3 वटा 0 लाई यहाँ लेखिदिने। यसरी चाहिँ हामीले क्यालकुलेटर युज नगरेर पनि यो हिसाब चाहिँ बनाउन सक्छौँ। यस्तै अरू हिसाब पनि हामीले बनाउन सक्छौँ, बट अलिकति आफूले चाहिँ दिमागलाई अलिक ख्याउनु पर्ने हुन्छ। जसले चाहिँ अलिक बढी प्र्याक्टिस गरिरहनु भएको छ, पुरानो कुराहरूलाई बिर्सिनु भएको छैन पढ्दाखेरिको भनेपछि उहाँहरूले यो गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले भिन्नमा आएको या फेरि हामीलाई चाहिँ यसरी आधा पैसा यसमा खर्च गरेको कुनै 3 भागको 1 भाग या 4 भागको 1 भाग यसरी शिक्षामा स्वास्थ्यमा खर्च गरेको यातायातमा खर्च गरेका कुराहरू छन्। अब यसमा चाहिँ यो पनि सोध्यो र यसको साथसाथै खर्चको मात्रै सोध्यो हामीलाई, यसमा यसमा हामीलाई सोध्न सक्छ उसको चाहिँ अब बचत कति छ भनेर पनि सोध्न सक्छ कि है। बचत कति छ भनेर त निकाल्न सक्नुहुन्छ नि यही हिसाबबाट, अब उसँग कति पैसा चाहिँ बचत छ भनेर पनि सोध्न सक्छ हामी तपाईँलाई गुमाएर है। अब त्यो बचत कति छ भनेर निकाल्नको लागि त खर्च माइनस आम्दानी गरेर चार आम्दानी गर्ने हो, अब यो आम्दानी हाम्रो माइनस खर्च आम्दानी कति भएको छ, 24,000 भएको छ, र उसको चाहिँ टोटलमा चाहिँ 4,000 छ, 4,000 बचत
हो यो कुराहरू पनि सोधिदिन सक्छ भनेर तपाईँहरूलाई चाहिँ अलिक चलाएको गराउन खोजेको या फेरि बताउन खोजेको जानकारी है। हामीलाई चाहिँ पढ्दाखेरि यो सजिलो जस्तो लाग्यो अहिले, तर पछि हामीलाई थोरै घुमाइदियो। अब उसँग चाहिँ आम्दानी कति बाँकी छ या फेरि अन्य खर्च गर्नको लागि उसँग कति पैसा बाँकी छ भनेर पनि सोध्न सक्छ, बचत मात्रै नभनेर होइन। अब यो हाम्रो खाना र शिक्षा मात्रै खर्च हुने भन्ने त हुँदैन, औषधिको पनि होला होइन। क्वेशनमा यसरी आधा भाग अथवा तीन भागको एक भाग भनेर आएपछि त्यसलाई भिन्नमा हामीले लेख्नु पर्यो होइन सर? यसरी क्वेशन बनाउँदाखेरि क्वेशन बनाउनु पर्ने छ एकदमै नि सुरुमा त यसरी नै लेख्नु पर्यो, बनाउनु पर्यो हामीले। सिधा सिधी आएको भए त सजिलो थियो, तर यो भिन्नमा निकाल्ने र यो कुराले चाहिँ अलिकति अगाडि चाहिँ अलिकति डिस्टर्ब अलिकति अप्ठ्यारो छ, पछाडि त अब हिसाब गर्न भाग गुणान त गर्न सकिहालिन्छ। त्यही झुक्याउने भनेर मैले तपाईँहरूलाई हिजो त्यो उसमा मात्रै यो यस्तो कुराहरू मात्रै पनि हामीलाई तपाईँले देख्नु भने हामीले जो बुक पाएको छौँ त्यो बुक मात्रै यस्तो लाई भिन्नलाई दशमलवमा, दशमलवलाई भिन्नमा लैजाने मात्र क्वेसन सोधेको छ। तर अब यो हाम्रो जो 10 मार्क्सको क्वेसन आउने हो, त्यो 10 मार्क्सको क्वेसन आउने भएको हुनाले हामीले त्यो पनि पढ्ने, त्यसको साथसाथै हामीले यस्तो बनाउन सिक्यौँ है, दशमलवलाई भिन्नमा, भिन्नलाई दशमलवमा लग्न सक्यौँ भनेपछि हामीलाई लङ क्वेसन या फेरि थ्योरी क्वेसन गणितसँग मिलाएर हाल्ने गर्दछ कि। ठुलो क्लासहरूमा जान यही मात्र हुन्छ बढी प्र्याक्टिस, त्यो अङ्कगणित त सानो सानो क्लासमा मात्रै हुने गर्दछ है। यसरी चाहिँ हामीले यो सजिलो तरिकाबाट गर्नुपर्ने हुन्छ। अब यहाँनिर अर्को तरिका पनि दिया छ, यो अलिकति एक्सको युजहरू गरेर यसबाट पनि गर्न सक्छौँ, जस्तो कि यो पनि अलिक सजिलै तरिका छ तपाईँहरूले हेर्नुभयो भने। अब यो 24,000 को 3 वटा एक्स भनौँ या 3 गुणा चाहिँ केमा खर्च हुन्छ भनेर यहाँ सिधै हामीले शिक्षाको डाइरेक्ट पनि निकाल्न सक्यौँ। त्यसको 24 को 3 भाग खर्च कसमा हुन्छ, शिक्षामा हुन्छ भनेको छ है। सर इक्जाममा हामीले यति लामो तरिकाले गर्यौँ भने त सबै टाइम आधी घन्टा त एउटै हिसाबमा जान्छ। त्यही भएर हामीले सर्टकट यस्तोबाट नजाउ, हामीले समय बचाउनु पर्छ, हामी सठिक म्याथबाट चाहिँ पढ्नु पर्छ। त्यही नै। अब कसैलाई कस्तो हुन्छ कि यो विधि पनि सजिलो लाग्छ कि, यो विधि पनि सजिलै छ, त्यो विधि पनि सजिलै छ। जस्तो कि तपाईँ मानव कसैलाई भाग सागको बुझ्न अप्ठ्यारो आयो, भिन्नमा लेख्न अप्ठ्यारो आयो है, अनि यसरी चाहिँ भन्यो भने योबाट पनि सजिलो हुन सक्छ भन्ने हो कि। हजुर ठिकै छ, केही छैन। ल यो ऊ अर्को विधि नगरौँ, त्यही मात्र गरौँ है त। सर हामी त्यही त अलि सर्ट गर्छ, यो ल तालिका बनाउँदा त आधी घन्टा एक घन्टै ल जान्छ। त्यो एउटा क्वेसन यस्तो हामीले क्वेसन सक्छौँ है। त्यसो भए कसैको आम्दानीबाट खर्च र बचतहरू यदि हामीलाई छुट्याउनु छ या निकाल्नु छ भनेपछि हामीले त्यसको अनुपातमा दिएका कुराहरू या भिन्नमा दिएका कुराहरूलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने भयो। अहिले तल हामीलाई त्यस्तै क्वेसनहरू राखेका छन्, तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु पर्यो, अनि प्र्याक्टिस पछि हामीले चाहिँ सक्यौँ सकेनौँ अनि फेरि आएर हामी अर्को दिन फेरि डिस्कस गर्नु पर्यो या फेरि छलफल गर्नु पर्यो है। ल यहाँनिर चाहिँ अलिकति यो हाम्रो त्योभन्दा अलिक फरक छ क्वेसन, चाहिँ त्यस्तै त्यस्तै नै हो है। अब यहाँ चाहिँ एउटा कुनै विद्यालयमा शान्ति निकेतन विद्यालयको कक्षा 7मा चाहिँ 48 जना विद्यार्थी छन्। कक्षा 7 को टोटल विद्यार्थी भनेपछि 48 जना भए है। ती मध्ये होइन, ती मध्ये 3 भागको 2 भाग के छन्, छात्र छन् र बाँकी है छात्र छन् भने त्यसमध्ये अब छात्राको संख्या कति रहे छ भनेर सोध्यो है। अब हामीलाई यहाँ टोटल संख्या कति दियो, 48 जना दियो 7 कक्षाको, र त्यसमध्ये छात्रा है छात्रा चाहिँ कति छन्, 3 भागको 2 भाग, तर यसले आफै बनाएर दिदियो यहाँनिर है, 3 भागको 2 भाग छात्र छन् है। र अब यसमा चाहिँ बाँकी चाहिँ अब पक्कै पनि कुनै न कुनै क्लासमा छात्रा र छात्र त हुने हुन् है, या फेरि बोय र गर्ल्स मात्रै त हुने हुन् नि है, त्यो छन् भनेपछि अब हामीलाई सोधेको कुरा कति छ भनेपछि यसमा चाहिँ अब हामीलाई संख्या सोधेको छ, कति चाहिँ छात्र छन् कति चाहिँ छात्र छन्, बोय र गर्ल्सको संख्या निकाल्नुहोस् भनेको छ। हामीलाई चाहिँ उसमा भिन्नको रूपमा दिइदिएको छ या फिर पोइन्टमा पनि दिइदिन सक्छ कति बेला है, यसको चाहिँ अब यसलाई पनि हामीले पोइन्टमा निकाल्न सक्छौँ है, सक्छौँ नि। 2/3 को चाहिँ दशमलवमा रूपान्तरण गर्न सक्छौँ कि नै।
सक्छौँ कि नै? कोही बोल्नु भएन त। 0.6666 हुन्छ। अरे जिरो त्यही त सक्नु पर्यो सबैजनाले। पोइन्ट लेखेर भन्नुहोस् न, साइडमा लेखेर भन्नुहोस् त विजय। जस्तो कि यो यो 2.2/3 छ, या फेरि 3/2 लाई चाहिँ हामीले उसमा दशमलवमा लग्न सक्छौँ कि नै भनेको हो कि। जस्तो कि यो हाम्रो यो छ, 0.66 अबैलाई हुन्छ। हजुर, अबैलाई चाहिँ हामीले के गर्नु पर्यो, भाग गर्नु पर्यो होइन। भाग गर्दाखेरि अब यो एक अङ्कमा जाँदैन जाँदैन भने हामीले के गर्नु पर्यो, पोइन्ट थप्नु पर्छ। पोइन्ट थप्ने बित्तिकै अब हामीले 0 थप्न पायौँ, यहाँ कति भयो, 20 भयो। यो त हिजो र अस्ति 2 दिन हामीले लगभग यसमा चाहिँ राम्रै छलफल गरेका थियौँ। 20 भयो, 20 लाई भाग गर्दाखेरि छ, त्यहाँ 18 हुने भयो है। यहाँ चाहिँ अब 18 बाँकी रह्यो, 18बाट 20, 20बाट 18 घटायो, फेरि हामीलाई कति आउने हो, 2 नै आउने हो घटाउँदा। फेरि त्यही कुरा भयो, यसरी चाहिँ 0.666 भनेर आइरहेको छ। यसलाई चाहिँ हामीले 0.6 को क्याप या फेरि कम्प्लिमेन्ट्री भन्ने गर्छ। अब तपाईँलाई चाहिँ यहाँनिर 2/3 भाग नदिएर डाइरेक्ट यसरी चाहिँ हामीलाई 0.6 कम्प्लिमेन्ट्री चाहिँ के छन्, गल्स छन् भनेर पनि दिन सक्छ। त्यसरी दिइदियो, पोइन्टमा दिइदियो, दशमलवमा दिइदियो पनि, त्यति बेला पनि हामी तपाईँले बुझ्नु पर्यो यो भनेको कति हो होइन। यति छन् भनेर चाहिँ दिन सक्छ। अब यति छन् भनेपछि अब यसको चाहिँ हामीले सङ्ख्या निकाल्नु पर्यो, कति चाहिँ ठ्याक्कै मानिस चाहिँ गर्ल्स छन् या फेरि बोइज छन्, त्यो पनि हामीलाई आउन सक्छ है। त्यसो पनि तपाईँहरूले चाहिँ अलिकति क्वेसनलाई चाहिँ घुमाएर पनि बुझ्नुहोस् र सिधा कुरा त हामी बुझि नै रहेछौँ। अब यो छ भनेपछि अब हामीले यसलाई चाहिँ सङ्ख्याबाट निकाल्दाखेरि अब सजिलो नै छ यो हाम्रो है। जम्मा सङ्ख्या भनेपछि हाम्रो 48 जना छन् र त्यसमध्ये 3/2 को 2 भाग चाहिँ छात्र छन् होइन। अब यसलाई चाहिँ हामीले सिधै इन्टुमा राखेर है, त्यसको भनेको छ नि त को भन्ने अर्थले चाहिँ लगभग गणितमा गुणन नै जनाउने गर्छ है। या फेरि त्यसलाई चाहिँ हामीले इन्टुमा राखेर ठ्याक्क चाहिँ हामीले त्यसको गुणनको हिसाबमा गरेर के गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ है। ल अब यो राख्दाखेरि 48 को है, अब 2/3, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, समाधान गर्नु पर्यो, भाग गर्नु पर्यो। अब यो 2 ले 3 लाई भाग जाँदैन, अब यो 3 ले 2 लाई भाग जाँदैन, अब यो 3 ले चाहिँ 48 लाई भाग जान्छ है। अब यो 3 एक 3 हुने भयो, अनि त्यसपछि यसलाई भाग गर्दाखेरि 3 एक 3, किनकि यो 4 छ, पहिला एक अङ्कलाई भाग जाने गर्छ, 3 एक 3 यो आयो है। त्यसपछि अब यहाँनिर कति आउने हो, यो 3 घटेपछि, 4/3 घट्यो भने यहाँनिर 18 भयो। अब 18लाई 3 ले भाग गर्दाखेरि 6 3 18 हुने भयो है। यहाँनिर कति आयो, 16 आयो है। यो 16 आएछ नि, 48लाई 3 ले भाग गर्दाखेरि 16 16 3 48। अब यो 16 छ, तल एक मात्रै छ, अनि यतातिर कति बाँकी रह्यो, 2। यो केमा छ, गुणनमा छ। गुणनमा छ भने हाम्रो के हुने भयो, सोह्र दुना 32 बत्तीस है। यो 16 दुना 32, यसरी चाहिँ हामीले सॉरी 48 को 48 इन्टू 2 का अपन 3 छ नि, 2 का अपन 3, यसको बिचमा प्लस भएको भए हामीले प्लस अथवा माइनस भएको भए फेरि लस लिन्थ्यौँ होइन सर? लस लिने सिस्टमबाट जान्थ्यो होइन सर त्यो? एकदमै एकदमै, त्यो त हामीले लस लिनु नै पर्थ्यो। अनि गुणन भाग भएपछि चाहिँ क्रस के अरे डिभाइड अनि गुण चाहिँ गर्न पाइयो, हजुर, मल्टिप्लिकेसन गर्न पाइयो। अँ यदि यो अब त्यहाँ गुणनमा गुणनमा भएको हुनाले अब यसको चाहिँ हामीले सिधै यसको तल केही नभएर ऊ हुन्छ नि त, गुणन पाइयो भाग र गुणन गरेर चाहिँ गर्न पाइयो। अब यसको तल केही छैन भने पनि हामीले के गर्न मिल्यो, 1 छ होइन, 48 को तल 1 छ। 1 छ भने तल तल गुणन गर्दा कति हुन्छ त, कति हुन्छ, दुईटै हाम्रो हुन्छ। 3 नै हुन्छ। त्यो भावनाले सिधै तपाईँहरूलाई त्यो गरिदिएर हुन्छ, त्यो हामीले बुझ्नुपर्छ कि। यसको 48 को तल पनि 1 छ, 1 र 3 गुणन गर्यो भने 3 नै हुन्छ। अब यो माथिको दुइटालाई गुणन गरेर पनि हामीले गर्यो भने त्यो अङ्क के हुन्छ, अझ ठुलो हुन जान्छ कि। त्यो ठुलो हुन गयो भने गाह्रो हुन्छ अझ हामीलाई हिसाब गर्न गाह्रो हुन्छ, त्यो फेरि हामीले क्यालकुलेटर नै युज गर्नुपर्ने हुन्छ। अब यो हामीले क्यालकुलेटर नयुज गरेर पनि गर्न सकिरहेछौँ, मैले तपाईँलाई त्यही हिसाबले बताइरहेछौँ। अब यो 48लाई हो। भाग गर्न 3 ले हामीले मजाले सक्छौँ, 16 3 48, त्यो सिधै हिसाबले पनि भयो। अब होइन त्यो पनि सकिँदैन भने 3 ले पहिला 1लाई गर, यो 1 अक्षरलाई गर्नु पर्यो, 4 लाई, 3 एक 3, अब 4/3 घटायो भने 1 बाँकी रह्यो। अब 1 यो